त्यस्तो चाउरिएको मरिच भएर तपाईँ किन बस्ने त भने के गर्नु त मैले मलाई त्यहाँ पठाए छोडिदिनुहोस् न त्यो सभा पार्टी छोड अहिले मैले किन छोड्दैन भने जहिलेसम्म म बस्छु त्यस बेलासम्म कमसेकम मेरो खर्च पर्छ त त्यसले दिएछ तपाईलाई जनताको करबाट तपाईको घर चल्छ खर्च जनताको खर्च जनताले दिएको कर जसले दिएको कर भए पनि मान्छे बाँच्न पर्छ पर्दैन तपाईलाई बाँच्नलाई जागिर दिनलाई हामीले किन बोकेर बस्ने त तपाईलाई निकाल्दिने भाका छ भने निकाल्दिने छोडिदिनुहोस् न मैले जे योगदान गरेको एकता निकाल्ने ताकत हामी जनतासँग भएको भए राजेन्द्रजी तपाईँले जे भन्नुहुन्छ नि त्यो मलाई यो राष्ट्रले अहिलेकै अवस्थामा पनि तिर्न अर्को 100 वर्ष चाहिँ लाग्छ मलाई तिर्न मैले गरेको योगदान के योगदान गरेँ मैले गर्नु भएको छ भन्नुहोस् न मैले आजको आजको अवस्था ल्याउनुको निम्ति मैले काम गरेको छु कुन अवस्था नेता भ्रष्ट हुने नेता मोटाउने जनता दुब्लाउने यो अवस्था निर्णय त्यही हो भागो यही हो नेपालको निर्णय त्यही हो यही हो परिस्थिति यही होइन तपाईँले भनेर चाहिँ हुन्छ तपाईँले भन्नुहुन्छ वातावरण बनाउँदै हुनुहुन्छ वातावरण बनाउनुको निम्ति लागिराख्नु भएको छ छैन त्यो बन्ने भन्दा अरू के छ किन भन्नुहुन्छ नेता भ्रष्ट छन् त यति धेरै संरचनाहरू छन् भ्रष्टाचारीहरूलाई पक्ड्ने कारवाही गर्ने तिनले किन कारवाही गर्दैनन् त्यो संरचना कसले बनाएको नियुक्ति कसले दिएको तपाईँ आज पार्टीमा हुनुहुन्न तपाईँ त स्वतन्त्र भएर बोल्नुहुन्छ जस्तो लाग्छ मलाई तपाईँ त अब त्यो आत्मज्ञानीलाई आफूले एउटा पश्चाताप र भोलिको सन्ततिले सुख पाओस् भनेर बोल्नुहुन्छ जस्तो लाग्छ मलाई मैले बोल्दैन किनकि मैले म पनि भ्रष्टाचार भ्रष्ट होइन मलाई भ्रष्टाचारी भनेर त भने नि त भन्छन् नि तपाईँलाई त सुन तस्कर भन्छन् सुन तस्कर भनेर भन्छन् गर भनेर भनेको छु सुन तस्कर भन्छ तिमीले प्रमाणित गर मुद्दा हाल भनेर भनेको छु मैले हाल्दैनन् भने किनभने त्यो तपाईँलाई छानबिन गर्नुपर्ने त्यो निर्णय गर्नुपर्नेहरू पनि पहिलो सुनदेखि चाहिँ जिब्रो बाहिर निकाल्छन् सर्पले जस्तो क्या भने हाल्छन् त अनि त्यहाँबाट त्यो सुन त्यहाँ बाङ्गदेशसित यहीँ जिब्रोमा झुन्डिया छ अनि तिनीहरूले चाहिँ जिब्रो हेरफेर गरेको छ देख्छन् बाङ्गदेशसित सुन हुनु पर्यो नि त तपाईँले मलाई बताइदिएको तपाईँले मेरो योगदान 100 वर्षमा तिरेर पुगिँदैन भन्नु योगदान मैले नेकपा एमाले निर्माण गर्नको निम्ति भूमिका खेलेँ त्यो भूमिका